be making, I'ma burn them. Burn them, I'ma murk them. And if they playing with us fire, I'ma burn them. सो हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल. इट्स मी राम विगम थापा एन्ड देयर इज लक्ष्मी विगम थापा. है हेलो. हामीले चाहिँ यो भिडियो चाहिँ लकडाउनभन्दा अगाडि खिचेर रेकर्ड गरेको भिडियो हो. यो भिडियो चाहिँ के को लागि भन्दा, स्पेसली फर्मुला 150 र एन्ड 125 सिसीको हामीले चाहिँ उकालोमा पावर टेस्ट गरेको थियौँ, कुन चाहिँ राम्रो कुद्ने है त. अनि एन्टकमा चाहिँ सिङ्गल लोड अनि फर्मुलामा चाहिँ डबल लोड राखेर हामीले चाहिँ पावर टेस्ट गरेको थियौँ. लक्ष्मणले चाहिँ कुन चलाएको थियो? मैले एन्टक. उसले चाहिँ एन्टक चलाएको थियो. मैले चाहिँ फर्मुला 150 चलाएको थियो. उसले टिभिएसको एन्टक चलाएको थियो 125 सिसी. होइन, अनि भिडियो चाहिँ स्पेसली अब हामीले चाहिँ पावर वाइज भनेको एन्टक नराम्रो भने होइन, फर्मुला दामी भने होइन, लाइक पावर वाइज टेस्ट गरेर हामीले चाहिँ कुन यो दुइटामा चाहिँ तपाईँहरूले पावर चाहिँ आफूलाई चाहेको पावर चाहिँ कुनमा छ भनेर त्यो चाहिँ फिल गर्नुहोस् भनेर यो भिडियो बनाइदिएको. सो त्यही नै हो, अब भिडियो इन्जोय गरिदिनु होला. थ्याङ्क यू सो मच गाइस. हामी चाहिँ एन्टकसँग पावर टेस्ट भइरहेको छ, एन्टक भर्सेस फर्मुला 150. म त डबल लोड छु, त्यो सिङ्गल लोड छ. हाम्रो चाहिँ उकालो टेस्टिङ है. अब एउटा ठाडै उकालो बाइक पनि मुस्किलै हुन्छ यो उकालोमा चाहिँ, होइन. अब हामी चाहिँ स्कुटर, दुइटै स्कुटरको मुकाबला गर्छौँ यहाँ. यस, त हेर्न सक्नुहुन्छ त्यो एप्रिला पनि उग्लिरहेको छैन मजाले, होइन. हेर्न सक्नुहुन्छ पावर. देख्नु पनि पावर, दामसरी पावरको चाहिँ नेपालमा कम्पेयर हुने भनेको एउटा एन्टक हो अनि एउटा एप्रिलिया हो है. यसको एउटा पावर चाहिँ हुन्छ नि, अनबिलिभेबल पावरै छ क्या. त्यो जुन तान्ने हुन्छ नि पर्फमेन्स, पावर वाइज पर्फमेन्स राम्रो छ होइन, इन कम्पेयर टु एन्टक. हेर्न सक्नुहुन्छ एन्टक अलिकति बल्की देखिन्छ. अफ रोडमा यो नै कुद्छ झन् डबल लोड है. म चाहिँ होइन होइन, ओरिखेर छैन. हामीले यो भिडियो चाहिँ के को लागि, हामी यहाँको यो चाहिँ दुइटा उकालोको पावर कम्पेयर गर्ने. हामीसँग चाहिँ डबल लोड छ. हाई भन्दै मनिस, यो चाहिँ सिङ्गल लोड एन्टक 125 सिङ्गल लोड, फर्मुला 150 डबल लोड छ. अब हामी माथि डाँडासम्म जान्छौँ. सो लेट्स सी है त कसले जित्ने है त. 1 2 3 को सुरुमा त एन्टकै गयो होइन, पुरै उकालो छ है गाइज. अफ रोड हो, रोडमा पनि होइन, हामीले अफ रोडमा टेस्ट गर्दैछौँ. मजा आइरहेछ. देख्नुभयो नि हारिहाल्छ नि एन्टक. यस्तो उकालोमा हो क्या फेरि. ओ माई गड, धुलो भयो त्यसलाई. र फेरि हाम्रो पार्ट टु गरौँ हो, अन्त जान दिउँ न त यसलाई. यस्तै बाटोमा त टेस्ट हुन्छ नि, नेपालको बाटो यस्तै छ अनि. फेरि जित्यो ऊ चाहिँ लक्ष्मण हो, हामी चाहिँ ट्विन्स भइहाल्यौँ होइन. लक्ष्मण विक्रम थापा भर्सेस राम विक्रम थापा. ल फेरि अर्को पार्ट टू चाहिँ यहाँबाट सुरु गर्छु ल मैले. त्यो पार्ट वान भइहाल्यो, हामीले जित्यौँ. 1 2 3 को म चाहिँ डबल गर्छु है, सबैजना नबिर्सिनु होला. ल हेर्नुहोस् त पावर, यो हो नि त एन्टकको पावर. राम्रो छ भन्नुहुन्छ सबैले, नराम्रो भन्दिनँ तर यसको पावर पनि राम्रै छ है. म चाहिँ त्यो भन्न खोजेँ हो, मैले एन्टक भन्दा यही बबाल भने होइन, यसको पावर पनि राम्रो छ रिगार्डिङ एन्टक होइन. उकालोको यस्तै तान्ने, खास तान्ने स्कुटर भनेपछि हाम्रो डाँडाकाँडा तान्ने हुनु पऱ्यो नि त, त्यो भएर चाहिँ मैले भनेको. हावा जित, दुई चिटी नै जितेँ है. तैँले मजा कुदाइस, तिन नसके है. ब्रेक छैन यसको, ब्रेक नभएको त अनि चलाउने हो त ओह्रालोमा. उकालोमा चलाउ, उकालोमा है, लड्छ नि. बाई बाई.